हेलो एभ्रिवान, आज हामी स्क्वायर्समा सिम्पल डिभिजन प्रोग्राम कसरी बनाउने भनेर सिक्दैछौँ। सो एउटा नम्बरले अर्कोलाई नम्बरलाई डिभाइड गर्दाखेरि आउने रिजल्ट चाहिँ स्टोर गरेर त्यो रिजल्ट डिस्प्ले गर्ने काम गर्छौँ। सो अगेन इभेन्टबाट ग्रिन फ्ल्याग तान्नु पर्यो। वेन ग्रिन फ्ल्याग क्लिक। सो युजरबाट मलाई दुईटा नम्बर चाहियो अनि दुईटा नम्बरलाई एउटा नम्बरले अर्को नम्बरलाई डिभाइड गरेपछि आएको रिजल्टलाई स्टोर गर्न लागि अर्को भेरिएबल चाहियो। सो टोटलमा तीनटा भेरिएबल चाहियो। सो लेट्स से num1 यो भेरिएबलको नाम चाहिँ तिमीहरूले अरू राख्न नै मिल्छ है। num2 अनि स्टोर गर्नको लागि डिभिजन भनेर लेख्छु ल। सो अगेन युजरबाट केही भ्यालु लिनको लागि आस्क ब्लक युज गर्छौँ। सो इन्टर फर्स्ट नम्बर यो सँगसँगै आउने बित्तिकै एन्सर युजरले दिएको भ्यालु एन्सरमा गएर बस्छ। अब एन्सरबाट मलाई मेरो भेरिएबलमा स्टोर गर्नु पर्यो, त्यसैले मैले सेट ब्लक युज गर्छु। सेट ब्लक युज गरेपछि यसलाई चेन्ज गर्छु num1, किनकि यो एन्सरमा भएको भ्यालु मलाई num1 मा स्टोर गर्न मन लागेको छ, त्यसैले मैले सेट num1 टु एन्सर भनेर गरेँ। सो नेक्स्ट डुप्लिकेट गरेँ सेकेन्ड नम्बरको लागि इन्टर सेकेन्ड नम्बर गरेँ अनि यसलाई चेन्ज गरेर num2 गरेँ। अब हामीसँग यो डिभाइड गर्नु पर्यो एउटा नम्बरले अर्कोलाई। सो डिभाइड गरेर आएको भ्यालु डिभिजन्स भन्ने भेरिएबलमा स्टोर गरौँ। अब फेरि अपरेटर्समा गएर हेऱ्यौँ भने हामीले यहाँ स्ल्यास डिभिजन्सको अपरेटर देख्छौँ। सो यो ब्लक तानेर यहाँ हाल्नु पर्यो। सो लेट्स डिभाइड num1 बाई 2 है। भेरिएबल्समा गएर सो फर्स्टमा num1 राख्नु पर्यो, सेकेन्डमा num2। अब num1 इज डिभाइडेड बाई num2 अनि आएको रिजल्ट्स चाहिँ डिभिजनमा गएर बसेको हुन्छ। सो अब यो डिभिजनमा के रिजल्ट आएको छ त्यो चाहिँ हामीले डिस्प्ले गर्नु पर्यो। सो लुक्सबाट से ब्लक युज गर्ने, अगेन अपरेटर्सबाट जोइन अपरेटर दुईटा टेक्स्ट कम्बाइन गर्नको लागि द डिभिजन अफ गिभन नम्बर इज भन्दैछु है, इज भने अनि डिभिजनमा जे भेरिएबल आएर बसेको छ त्यो चाहिँ मैले डिभिजनमा लगेर राखेँ। सो सिम्पल। सो लेट्स डिभाइड 6 बाई 2, एन्सर कति आउनु पर्यो 3। ओके, मिलेछ। अगेन लेट्स डिभाइड बाई 12 बाई 6, 2, एन्सर गुड छ। सो लेट्स डिभाइड 20 बाई 5 गर्दा 4 आउँछ। ओके, थ्याङ्क यू एभ्रिवान।